हेलो नमस्ते र आज चाहिँ स्काईवक आएको छौँ पेलिङदेखि 2 किलोमिटर जस्तो टाढो पर्छ र भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होला र भिडियोलाई लाइक गरिदिनुहोस् होला र भिडियो अन्तिमसम्म नै हेरिदिनुहोस् होला। यहाँ पहिला टिकट काटेर मात्रै उँभो जान पाइन्छ है। एकदम जाडो छ आज। तपाईहरुले इन्स्टाग्राममा पनि मलाई फलो गर्न सक्नुहुन्छ र इन्स्टाग्रामको लिंक मैले मुनि डिस्क्रिप्सन बक्समा दिएको छु र फेसबुकको पनि दिएको छु है। र यो स्काईवकको बारेमा अझै तपाईलाई बेसी इन्फर्मेसन चाहियो भने मैले त्यो पनि डिस्क्रिप्सनमा मेन्सन गरेको छु, भिजिट गर्नुस् होला। र यहाँ माथि आइपुगेपछि चाहिँ यो खालके छ है, यस्तो खालको देखिन्छ र यो चाहिँ स्काईवकको है एकदम ग्लासहरु अछिएको छ यहाँ चाहिँ अब तपाईले स्काईवक एक्सपिरियन्स गर्न सक्नुहुनेछ है। त्यति साह्रो अग्लो त छैन। बाबु समूह पिन्ला वा यो चाहिँ इन्डियाको फर्स्ट स्काईवक है, पेलिङमा छ। यो देख्न सक्नुहुनेछ तपाईले स्काईवक है, खासै अग्लो त छैन र एक्सपिरियन्स गर्नु सक्नुहुनेछ तपाईले यहाँ आउनुभयो भने। यो चाहिँ चिरञ्जीवको स्ट्याच्यु है र गुम्पा पनि छ यहाँ माथि। यहाँदेखि उता चाहिँ सिसा चर्किएकोले गर्दा जान पाइँदैन है। यो चाहिँ गुम्पा जाने बाटो है, सिँढी। यहाँ माथि छ स्ट्याच्यु चाहिँ चिरञ्जीवको स्ट्याच्यु र माथिबाट चाहिँ यस्तो खालको देखिन्छ है। हेर्न सक्नुहुन्छ तपाईले यो गुम्पा हो। गुम्पाको माथि स्ट्याच्यु बनाइएको छ है चिरञ्जीवको। यहाँ माथिदेखि यस्तो देखिनेछ। र अन्तिमसम्म नै मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद र भिडियोलाई लाइक गर्नु नभुल्नु होला है।